मेरा नाम जितेंद्र शक्य मेरे बसाई ये पातंग अब पातंग हैंडीक्राफ्ट को अब किंग भैया सबजा अब इस अब सेपिन हो सेपिन भनेको टिबेटन वर्ड हो अब यो हाम्रो ह्यान्डिक्राफ्ट भनेको सबै टिबेटमा जाने भएर बेसी टिबेटन सामानहरू पनि बढी आउँछ भनेको हाम्रो नेपालभन्दा पनि विदेशीमा चाहिँ माग बढिरहेको छ यसको माग भनेको नेपालमा त कसैले युजै गर्दैन भन्नुपर्दा चाहिँ यो सबै भनेको विदेशीहरूले हो यो चाहिँ एउटा सोपिसको लागि र कुनै धर्मसँग सम्बन्धित छ होइन त्यो हिसाबमा हो अब यो अहिले मैले गर्दा चाहिँ यो चाहिँ बौद्ध धर्म हो बुद्धिस्ट हो होइन अब उसकै त्यही बुद्धिस्ट धर्मको सम्बन्धी नै हो कि यो सामान चाहिँ पूजा सामानहरू यो अब एउटा बुद्धको स्ट्याचु हुन्छ नि उसको अगाडि चाहिँ त्यो पानीको जल हुन्छ नि शुद्ध जलहरू त्यो राख्ने पाहाडहरू हो अब अरू त्यस्तै हो यो सुरुमा चाहिँ कहाँबाट आएको होला यो त खास त अब कहाँबाट आएको भन्दा नि मलाई थाहा भएन होइन अब हुन त अब टिबेट र नेपालको सम्बन्ध पहिल्यैदेखि राम्रै हो अब धर्मको कुरादेखि लिएर पनि पहिलादेखि टिबेट र नेपाल भनेको एकदम राम्रो मिल्ने साथी जस्तो हो अब मेरो विचारमा चाहिँ टिबेटबाटै आएको र टिबेट र नेपालको ह्यान्डिक्राफ्ट उस्तो उस्तै हो कि नेपालमा चाहिँ कसरी आयो भने कि पहिला चाहिँ टिबेटबाटै स्टार्ट भयो अब यसको एकिङ त मलाई थाहा भएन होइन अब हाम्रो म्याक्सिमम् आउने भनेको सामानहरू सबै टिबेटमा जान्छ टिबेटबाट फेरि अरू देशमा जान्छ खास कलेक्सन चाहिँ चाइना हो होइन चाइनामा चाहिँ चाइनाबाट चाहिँ मान्छेहरू आउँछ र सबै ह्यान्डिक्राफ्टको कामहरू यहाँ गर्न दिन्छ र यहाँबाट लगेर चाहिँ चाइनामा लग्छ चाइनाबाट चाहिँ हरेक वर्ल्ड वाइड यो डेलिभरी गरिदिन्छ चाइनिजहरूले हजुरले यो पेसा चाहिँ कहाँबाट सिक्नुभएको होला हजुरको पुस्तीदेखि हो या हजुरले आफै स्टार्ट गर्नुभयो पहिलेदेखि ए होइन होइन मैले बाहिर सिकेर आएको बाहिर आउट अफ नेपाल है होइन होइन आउट अफ नेपाल होइन यतै पातनमै हो पातनमा मेरो सबको नाम चाहिँ पहिले ज्ञानेन्द्र साक्य थियो यसको पनि एउटा क्लास हुन्छ या के हुन्छ यसको कुनै लेभल हुन्छ जस्तै हाम्रो लेभल हुन्छ त्यस्तै यो पनि लेभल हुन्छ यसको पनि कोर्स भनेर कोर्स हुँदैन यसलाई चाहिँ ह्यान्डिक्राफ्ट भनेको कस्तो हुन्छ भने आफूले जति मेहनत गरेँ त्यति नै राम्रो उसको हामीले जति यसमा टाइम दियो त्यति हाम्रो यो भन्नु राम्रो पाउँछ एक्सेसमा यो हजुरले यो स्टार्ट गर्दाखेरि हजुर स्टार्ट हजुर नै हो है स्टार्ट गर्नुभएको अब यो काम गर्दाखेरि खर्च कति लागेको होला हजुरलाई केही अनुमान लगभगमा खर्च भनेको आजभन्दा मैले 10-12 वर्ष अगाडि लगानी गरेको 10 वर्ष पहिलेदेखि नै हजुरले यो पेसा लाग्नु भएको यो हजुरले एउटा जस्तै अब एउटा हामीले सेपिङ बनाउँदाखेरि म्याक्सिमम् मिनिमम म्याक्सिमम् कतिसम्म समय लाग्छ हाम्रो अब यो भनेको भन्नै सकिँदैन कामअनुसार हो तैपनि अब तपाईँलाई टोटल गर्नलाई 5 दिनदेखि लिएर 1 हप्तामा चाहिँ एउटै सामानको लागि फोकस गरेर गऱ्यो भने चाहिँ 5-7 दिनभित्रमा सकिन्छ एउटा सेपिङ बनाउन हजुर एउटै चिजलाई एउटा सेपिङ बनाउनलाई र त्यही एउटा सकाउने भनेर गऱ्यो भने चाहिँ 5-7 दिनसम्म लाग्छ हामीलाई कति समय दिनुपर्छ एक दिनमा त्यस्तै 10-6 दिनुपर्छ लामो टाइम रहेछ यसमा चाहिँ कुन धातुको प्रयोग गरिन्छ होला यसलाई चाहिँ अब के भन्छ तामा हो खास त तामाको काम हो यो सबै तामाकै काम हो यो यसको मार्क्स नेपालमा चाहिँ छैन बाहिर नै सब म्याक्सिमम नेपालमा खास नेपाल भनेको एउटा उनीहरूलाई चाहिँ बाहिरबाट अर्डर आउँछ र काम गर्ने एउटा माध्यम भनौँ न अब नेपालबाट चाहिँ काम सघाइदिने र चाइनाबाट लग्ने चाइनाबाट चाहिँ विभिन्न देशमा अब पुर्याइदिने किनभने चाइनाको नामले पुग्छ नि त्यही हिसाबमा बिजनेसको लागि चाहिँ चाइनिजहरूले चाहिँ मेटल यहीँ पनि छ हाम्रो जनकपुरतिर पनि छ तराईतिर कारखाना छ यो मेटलको र त्यहाँबाट डाइरेक्ट यस्तो सेपमा आउने होइन कि यो चाहिँ हाम्रो हातको काम हो कि हस्तकला हातले बनाउनु पर्ने हो कि भनेको यस्तै तामा चाहिँ आउँछ त्यसलाई डिजाइनिङ चाहिँ अब हजुरहरूले दिनुहुन्छ जस्तै अब यस्तो लामो तार आउँछ होइन अब यसलाई चाहिँ हामीले डिजाइन बनाउन सक्छौँ यसलाई पिस काटेर कस्तो डिजाइन चाहिन्छ हामीलाई आफ्नो आवश्यकता हजुर आफ्नो आवश्यकता अनुसार र आफूलाई कुन चाहिँ डिजाइन चाहिन्छ त्यो
यस्तै हिसाबमा बनाउने हस्पिटलमा त कतिको सन्तोष दिनुहुन्छ भनेको कस्तो गर्न मन लाग्छ या फेरि के के हुन्छ अब दस वर्षदेखि गरिरहनु भएको छ भने त राम्रो एक्सपिरियन्स होला हजुरलाई अब काम कस्तो भने नि राम्रै छ र राम्रोसँग मिहिनेत गरेर होइन कमाइ पनि राम्रै छ यसमा होइन त्यही हो जीवनयापन गर्नको लागि सजिलो छ भनेको हजुरले दिनभरिमा यही टाइम बिताउनुहुन्छ है हजुर त्यसो हजुरको यो काम गर्न पहिले सजिलो थियो कि अहिले सजिलो छ अब सजिलो गाह्रो भन्दा नि पहिला यो कामको जस्तै अब हामीले सामान बाहिरबाट लाउँदा पहिला अप्ठ्यारो थियो कि अहिले अप्ठ्यारो छ या यो मेटेरियल्सहरू पहिला सजिलोसँग पाइरहेको थियो कि अहिले पाइरहेको छ हजुरलाई कस्तो फिल भएको छ यस्तो दस वर्षको एक्सपिरियन्स पहिल्यैदेखि काम गर्ने भने त पहिलाभन्दा त अहिले धेरै सजिलो किनभने मिसिनहरू धेरै राम्रो राम्रो आएको छ होइन काम पहिलाभन्दा धेरै बचिरहेको छ र त्यही अनुसार काम गर्नेहरू बढी बढेर चाहिँ यसको प्राइसहरूदेखि लिएर सबै डिमान्ड अलिक घटिसक्यो कि धेरै नै डिमान्ड पनि घटिसक्यो किनभने सबै काम गर्न सजिलो भएको छ मिसिनरी कामहरू आएको छ त्यसको त्यस त्यही कारणले गर्दा यसलाई चाहिँ अलिक गाह्रो लोप हुँदै गइरहेको छ बिस्तारै बिस्तारै लोप हुँदैछ अब यङ्स्टारहरूले गर्न पनि नमान्ने कि अब पढेको छ अब हजुर पढेको छ भने पढाइअनुसार जब खोज्छ त्यही अनुसारले चाहिँ यसमा दिएन टाइम दिएन यसलाई हजुरको विचार के छ जस्तै अब हजुरको अब जुन सन्तानहरू हुनुहुन्छ उहाँलाई यो शिक्षामा लाग्न भन्नुहुन्छ या पढाइतर्फमा उहाँहरूलाई म त नेपालमा बसेर कसलाई पनि नपढ्नु नै भन्छु कि यो पेसा होइन पेसा गर्नु जुन पनि ह्यान्डिक्राफ्ट या जुनै पनि काम गर्नु तर पढ्नु चाहिँ नेपालमा टुवेल्भसम्म मात्र पढ्नु कि किनभने कुन कलेजले पढाएर कुन सरकारको सरकारी कलेजमा पढाएर त्यही सरकारबाट व्यवस्था हुनुपर्छ यहाँको स्टुडेन्टहरूलाई ज्याकेट चाहिँ अब त्यो अनुसार छैन त्यो अनुसार नभएपछि यङ्स्टरहरू अब ह्यान्डिक्राफ्टमा नै लागेन अब यता न उताको भएको छ कि बेरोजगारी बढेको छ अब यङ्स्टरहरूलाई पनि एउटा छाप चाहिँ के मेसेज छोड्नु पऱ्यो भने ह्यान्डिक्राफ्टतिर चाहिँ बढी ध्यान दिनु भनेर किनभने यसबाट चाहिँ इन्कम छ होइन आफ्नो लाइफ सेटल गर्न सक्छ हामीले यसमा म्याक्सिमम् टाइम दियो भने हाम्रो जीवनयापन गर्न चाहिँ अप्ठ्यारो छैन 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 र एक्लैले सम्भव हुने चिज होइन ह्यान्डिक्राफ्ट भनेको एउटा एज अ टिम वर्क चाहिन्छ यसको लागि चाहिँ किनभने एक्लैले पोसिबल छैन ह्यान्डिक्राफ्ट भनेको हजुर जस्तै अब हजुर चाहिँ मान्छे राख्नुहुन्छ होला है यो सबहरूको लागि हजुर अब उहाँहरू चाहिँ मेरो स्टाफहरू हो उहाँहरूले त्यही सेटिङ बनाउँदै हुनुहुन्छ है सेटिङमा सिक्कु भर्दै हुनुहुन्छ एउटा तयारी भएको सेल्फिङ होला हजुरसँग अहिले त खासै तयारी छैन होइन म कहाँ यस्तो हुन्छ कि म एउटा डिलर जस्तै हो कि म चाहिँ अब मेरोमा चाहिँ तयारी हुनै पाउँदैन कि तयारी नहुँदै अब सबै लगिसके हुन्छ कि किनभने म एक एक सेट मात्र लिएर काम गर्दिनँ म गऱ्यो भने क्वान्टिटीको काम गर्ने भएर चाहिँ मेरो चाहिँ राख्न चाहिँ भ्याउँदैन यहाँ हजुरले जुन अहिले बनाइरहनु भएको छ त्यो सेल्फिङ नै हो है हजुर र यो सानो सानो मेटेरियल्सहरू जुन युज भइरहेको छ एकचोटि अलिकति जुम गरेर हेराइदिन मिल्छ होला यो सबै बेग्ला बेग्लै मेटेरियल्सहरू नै होइन होइन यो सबै एउटा मेटल हो मैले भर्खर देखाएको छु नि तपाईँलाई तार त्यही तारबाट डिजाइन गर्ने हो कि यिनीहरू सबै यसलाई चाहिँ पिस पिस काटेर चाहिँ हामीले सबै डिजाइन गरेको ए यो पुरा पिस पिस काटेर यसमा चाहिँ जोड्ने है तपाईँहरू एकैछिन भन है म सबै हेरिदिन्छु तपाईँलाई कसरी बनाउने सबै देखिन्छु अलिकति तपाईँको क्यामरा अगाडि ल्याउनु है सबै देखिन्छु यो भनेको चाहिँ यसको जोइन्ट छोप्नलाई यो सानो मेटल हो कि यो अब जोइनिङहरू देख्दैन तपाईँले अब हजुरले राख्नुभएको त्यो बालुवा हो होइन यो बालुवा होइन यसलाई के भनिन्छ यसलाई चाहिँ लिसा भनिन्छ नेवारी भाषामा त यो चाहिँ एउटा आगोमा आगोले देखाइसकेपछि रसाउने हो कि यसलाई रसाइसकेपछि यो चाहिँ पर्मानेन्टली जोइन हुन्छ कि जोइन हुने ल यता हेर्नुहोस् त अब म तपाईँले दिन्छु अलिकति यताउमा सुरुमा यो तार लिन्छ होइन तार लिने र यसलाई यतिकै बेन्ड गर्ने कि बेन्ड गर्ने यताबाट थोरै बेन्ड गर्ने गर्ने
अब यसलाई पानीमा फेरि एकचोटि डुबाउने. पानीमा किन डुबाएको भन्दा नि पानीमा डुबाएपछि यो सामान यताउता ड्राई भएर चाहिँ चल्दैन, यताउता जान पाउँदैन यो पानीमा डुबाइसकेपछि. त्यसपछि यो दुईवटा यो पनि त्यो अघि देखाएको मेटलको तारकै हो होइन. अब यो चाहिँ यताबाट हाल्ने हजुरहरूले चाहिँ त्यो सारा तार ल्याउनुहुन्छ, त्यसलाई चाहिँ यही डिजाइन हजुर सबै हातले बनाउने. त्यसपछि सानो तार ठुलो तार त्यसपछि यो सानसानो गोलो जुन यो सानसानो गोलोमा चाहिँ सबै स्टोनहरू भरिन्छ. यसमा विभिन्न कलरको स्टोन हुन्छ, जस्तै रातो निलो कस्तो मनपर्छ हरियो. यसमा पनि कलर्सहरू आउँछन् है? हजुर यो सबै यो सुन सुन प्लेटिङ गर्छ र चाँदी प्लेटिङ गर्छ. आफूलाई मनपर्ने कुन मनपर्छ र बजारमा कुन चाहिँ डिमान्ड छ त्यही अनुसार प्लेटिङ गर्छ र त्यही अनुसार चाहिँ यो स्टोनको डिजाइन स्टोनबाट डिजाइन निकाल्छ. अब यो चाहिँ सानो स्टोनहरू राख्ने होइन, यो चाहिँ ठुलो हुन्छ कि. यो चाहिँ डिजाइन भयो कि स्टोनको, जस्तै स्टोनलाई नेवारी भाषामा त फो भन्छ होइन. अब यो हजुरको महिना बाह्रै महिना यो बजारमा माग्छ कि अब मौसम अनुसार यसको पनि डिमान्ड हुन्छ? यो अब भन्नै सकिन्न, यो सिजन अनुसार हो होइन. फेरि हाम्रो काम भनेको सबै चाइनिजहरूसँग गर्नु परेको भएर चाइनिज गभर्मेन्टले कहिले रोकिदिन्छ ठेगा नै हुन्न कि. रोकेपछि कहिले महिनौ पनि खाली हुनुपर्छ. हजुर हाम्रो टुरिस्टहरू आउनुहुन्छ नेपालमा, उहाँहरूले यो सामान हेर्नुभयो भने लिने कतिको चासो गर्नुहुन्छ त? मेरो विचारमा त सबै प्राय पसलहरूले त्यसरी नै बेचिरहन्छ होइन, र इन्ट्रेस्ट त धेरै राख्नुहुन्छ उहाँहरूले. त्यही हो इन्ट्रेस्ट राख्छ र लिएर पनि जानुहुन्छ र उनीहरूलाई मन पऱ्यो भने बाहिरबाट कोही मान्छे राम्रो यहाँ नेपालबाट डिल गऱ्यो भने बाहिरबाट डिलै हुन्छ, उनीहरूको बिजनेस स्टार्ट हुन्छ. दिनभरिमा हजुरले कतिदेखि कतिको सप्लाई गर्नुहुन्छ? पिस पिसमा आउँछ यो दिनमा सकिने होइन, यो महिनामा सकिने सामान हो होइन, किनभने एकै दिनमा सकिने सामानहरू होइन यिनीहरू. बनाउने पनि टाइम लाग्छ. हजुर हजुर, किनभने हामीभन्दा अगाडि पहिला यो हाम्रोभन्दा अगाडि स्टेप चाहिँ यो जुन कामीहरू हुन्छ नि उनीहरूले चाहिँ यसको सेप निकालेर हामीलाई दिन्छ होइन, अनि हामीले खालि यसमा डिजाइनहरू हालिदिने हो कि. फेरि हामीले सकाएर पनि फेरि अरू सुन जलप गर्ने प्लेटिङ गर्नेहरूले उनीहरूले लिएर जान्छ होइन, अनि त्यही लिएर गएर अनि उनीहरूले फेरि अर्को पार्ट दिन्छ. फेरि त्यो चाहिँ स्टोनहरू भर्ने कलरिङ, कुन सामानलाई कस्तो कलर गर्ने भनेर. हजुर अब यो रस होइन सक्यो, जस्तै अब यो प्रोसेस सकिसकेपछि हाम्रो यो चाहिँ प्रोसेस हुन्छ. यसलाई चाहिँ सिकु माकु भनिन्छ होइन, माकु हालिन्छ. त्यसपछि उहाँ नानीहरूले भरे जस्तो सिको हालिसकेपछि चाहिँ फिनिसिङ डिजाइन यो. अब यसलाई चाहिँ फेरि फिनिसिङ गर्नलाई मैले भने जस्तो पहिला प्लेटिङ गर्छ यसलाई होइन, अनि त्यसपछि स्टोनहरू भरिन्छ र स्टोनहरू भरिसकेपछि मार्केटमा यतिकै देख्नु भयो सेटिङ पुरै भयो. अब यसलाई चाहिँ म रसाउन जाँदैछु होइन, यो रचाइसकेपछि चाहिँ माकु हालेर यसको प्रोसेस सिकु भर्ने प्रोसेस सकिसक्यो है. अब चाहिँ यो रचाइसकेपछि कहिले पर्मानेन्टली जोइन गर्न लाग्दैछु मैले चाहिँ. तपाईँहरूलाई पनि धन्यवाद. मेरो अब एक्सपिरियन्स कुराहरू राख्न तपाईँहरूले अब सोध्नुभयो, अब मैले राख्नु पाएँ.